हेमरमा बडुरेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गपत्कर्मोपनिषदै गायन्ति हिं सामगा ध्यानावस्थित ततेन मनसा पश्यन्ति येन योगिनो यशान्तनविदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमर्चन्दचर्तित्वजलवपु शुक्लम्बरामल्लिका मालालङ्कृतकुण्डला पर्वीलसम्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षि मालाकरा वागदेवी वदनम्बुजेव वसतु मे तरलोके माता चिरं मकुं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाच्चामि नरकतामिमं। नारायणं नमस्कृत्य नर चैव नरोत्तमं देवीं सरस्वती व्यास ततो जय मुदीरयेत्। हरे नमः। पाँचौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे गस्ता मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भएन त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रवाह नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यय कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रममा पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मैले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दभयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखे जालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका उत्तम पुरहरूमा रङ्ग बिरङ्गका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएको घरहरूमा
पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित, ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम पन्छीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका कलश जस्तै उत्तुङ्ग कुच भएका मदिराले राता राता आँखा भइरहेका लाजले मुसुक्क हास्य गर्ने ल्याउलिएका नेत्र भएका यस्ता अनिन्दे सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत पर्वलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र वृत्ति वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गको भन्दा पनि परम वर्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू खेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। फेरि यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराए आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब महादेवका शरणमा जाउँ। उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश्वर, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरण लिने, नन्दीलाई वर दिने, देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। पर भन्दा पनि परब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य, चन्द्र, सिन्धु, सरस्वती, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रिलोकीको सृष्टि स्तुति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। उषाको दाँत नाच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता, धार्ता, हे शिखण्डिनी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप, पार्वतीका भर्ता, गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे परमात्मन, हे वरदाता,
हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा केही वस्तु छैन, म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे ईश्वर, वर्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जपत लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि निकालियौँ भगवान्। ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान्, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निवेश त्रिपुरको मिलन हुनेछ। त्यही आधा निवेशभित्रमा त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको नाश हुनेछ, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती त्रिपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर होस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला आभूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखी। आकाशको गजुर र पाङ्ग्रा अड्डाउने दण्ड मन्द्राचलको बनाए। ऐन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्द्राचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे गस्ता मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान् शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रथम गणहरू शूल, पट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अनन्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ?
यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाक्षको यस्ता कुरा सुनि विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अहिका हिरण्याक्ष र हिरण्यकशिपुको वधको बदला लिनै पर्छ। 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युतमालीका त्यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यदि भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिक गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारणा गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात मात्रले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट भर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरतादेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनी लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाक्ष र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज, मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएको सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, उता हेर, ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिए युद्धको इच्छाले जसरी पशु पुतलिया आगोको नजिक जान्छ, त्यसरी नै त्यो पशु गए चाहिँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका
गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल आदि लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, ऋटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगढ पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे चाहिँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत पर्वलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब भृङ्गी र ऋटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाए थियो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले चाहिँ गरी विद्युत पर्व दानवको शिर उखेलेर फालिदिए अनि गिँडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प चाहिँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति गान गरे अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ, सारथी, ध्वजा र घोडा सबै काटी मारे विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसलले बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि शस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ बग्यो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखरहरू जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नामको दानव रिसाएर गणनायक माथि छाम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरुन्त उठेर चक्रले गणनायक माथि प्रहार गर्यो अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मुर्छा परेर दिव्य आयुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा महेको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाइ भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा महेलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे अनि त्यो तारकाक्ष पहिलेभन्दा पनि दोब्बर साहस र शक्तिका साथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। महेका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो।
ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउजी देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बिसिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि, ठिक हो, असल हो भनी त्यो अग्निशोमयुक्त उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा चिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोरियो। तब महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा अग्निशोम स्थिर थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरको भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। देख देख कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्कि रोए। कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र उच्च स्तन भएका मतले विवल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्निबाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले व्याकुल भई अङ्कमाल गर्न थाले। कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रातिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियका साथ जाउँ भन्ने इच्छा भएका कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस प्रकार त्यो अमोघ अग्निशोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालना गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिचास डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुर दह मैले सुनाए। जो शिवभक्त खुसीका साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाया त्रिपुरदाह वर्णन नाम पञ्चमोऽध्याय। हरे नमः। उपनयेतु मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षणः कृष्णकाले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्माणा सन्तु निर्भया
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सर्दा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषहारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेता पद्मासना या वर्माच्युत शङ्कर प्रवृत्ति दीर्घै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेषजाटेपः कायेन वाचा मनसेन्द्रियर्वा बुधत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत् श्रीस्वस्तानि दिव्यार्पणमस्तु।